study skip portfolio with 10% average return and 20% standard deviation of return. If Hira invests the following proportion in the risk free assets, at 60% Novara, your 6% do. Mistake, sir. 6% return, the remainder in the risk-free portfolio. What is the portfolio return and standard deviation of Hira's portfolio? This mamla hai risky portfolio bata 10% return ani tesko chi 20% chai standard deviation return owns garcha bhane ha na ani baki chai yo chai risk-free assets bata kamaune return ho 6% ani yo a ma chai risk-free assets ma minus 30 invest garda khari aba hamle esko weighted average patta lagauna lai garinchha yo chai यसमा चाहिँ सुरुको हामीले मानौँ यो WA 0 थियो र WBमा 100% इन्भेस्ट गरेर भनेपछि रिटर्न कति आयो 10% स्ट्यान्डर्ड डेभिएसन 20% त्यस्तै यस अब यसमा रिस्क फ्रीमा 100% गरेको थियो होइन त्यस्तै फेरि माइनस 30% गर्दाखेरि यता कति आउँछ 130 100% बराबर गऱ्यो नि हामीले सुरुमै मैले 100% दिएर भनिसकेँ अनि त्यस्तै फेरि बीमा 10% यसमा 90% अनि सीमा 30% अनि 70% अब यो रिटर्न चाहिँ हामीले क्यालकुलेसन गरेर निकाल्नु पर्छ अब ए नम्बरमा 30% भनेको छ अब 30% निकाल आर बार पी रिटर्न अन पोर्टफोलियो भनेर है यो चाहिँ डब्लुए इन्टु आर बार ए भनेको यो ए हो आर बार ए रिटर्न भनेको एउटै हो प्लस डब्लुबी इन्टु आर बार बी अब यसमा चाहिँ आर बार बी इक्वल टु 6% भने मैले रिटर्न अन रिक्स फ्री एसेट्स ए नै हो वान पोइन्ट थ्री यसलाई डिभाइड बाई 100 गरेको इन्टु 10 प्लस डब्लुबी माइनस 0.3 इंटू 6 13 माइनस 1.8 इक्वल टू 11.2% इसको चाहिँ रिटर्न अब हामीले यसलाई 11.2% भनेर यहाँ लेख्न सकिन्छ है अनि त्यस्तै स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो इक्वल टु अन्डर रुट डब्लुएको स्क्वायर इन्टु सिग्मा एको स्क्वायर सिग्मा एको स्क्वायर भनेको यो है फर्स्टमा जुन छ त्यो होला अरू चाहिँ हामीले यो किन गर्न पर्दैन भन्दाखेरि चाहिँ रिस्क फ्री भनेको छ रिस्क फ्री भनेपछि स्ट्यान्डर्ड डेभिएसन 0 हुन्छ 0 मल्टिप्लाई गर्दा 0 नै हुन्छ त्यही भएर हामीले सर्टकट गऱ्यौँ 1.3 को स्क्वायर इन्टु सिग्मा ए 20 को स्क्वायर 676 आउँछ त्यो गर्दाखेरि 26% ए को सिद्धि हो बी को गर्छ एमा स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आयो 26% त्यस्तै अब बी को गर्छौँ है बीमा चाहिँ के भनेको छ भन्दाखेरि 10% चाहिँ रिस्क फ्रीमा इन्भेस्ट गर्ने भने है यसमा पनि सेम रिटर्न र रिस्क नै सोध्यो आर बार पी इक्वल टु डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार बी डब्लु यहाँ कति भयो 0.9 इन्टु 10 प्लस
डब्लुपी कति हाम्रो 0.1 × 6 गरेर क्यालकुलेसन गर्दाखेरि 8.4%। त्यस्तै अब स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो अन्डर रुट डब्लुएको स्क्वायर इन्टु सिग्मा एको स्क्वायर अन्डर रुटमा 0.9 स्क्वायर इन्टु 20 स्क्वायर गर्दाखेरि यसमा कति आउँछ 3.24। यसलाई अन्डर रुटबाट झिक्दाखेरि 18%। अब यहाँ हामीले लेखौँ 8.4% एन्ड 18%। अब हामी सी गर्छौँ, बीको चाहिँ मेटाइदिइसके। सीमा चाहिँ के भनिन्छ 30% भनिन्छ होइन, 30% भनेपछि अब यसमा पनि सेम त्यस्तै सोधेको छ, आर बार पी इक्वल टु डब्लुए इन्टु आर बार ए प्लस डब्लुबी इन्टु आर बार पी। डब्लुए हाम्रो कति भयो 0.7 × 10 प्लस 0.3 × 6 गर्दाखेरि यसको एन्सर कति आउँछ 8.8%। अब सिग्मा पी त्यस्तै निकाल्न पर्यो, अन्डर रुट डब्लुएको स्क्वायर इन्टु सिग्मा एको स्क्वायर, यो कति हो 0.7 स्क्वायर इन्टु 20 स्क्वायर इक्वल टु अन्डर रुटमा 196 इक्वल टु 14% एन्सर। अब यस्तै यस्तै गरेर अब हाम्रो यहाँ कति आयो 8.8% आयो अनि 14%।